सम्माननीय सभामुख महोदय जब जब यो धरतीमा रहेका तिन माता जन्मदिने माता गौमाता धरती माता, माता उप अन्याय हुन्छ तब तब धरतीमा आमूल परिवर्तन भई युग परिवर्तन भएको छ नयाँ युगको प्रारम्भ भएको छ इतिहास साँसी छ सामान्य सभामुख महोदय यस मलिनकलियुगमा पनि कलियुगका रावण र दुशासनहरू दिनानुदिन शिर उचाल्दैछन् जगत जननी माता अबोट बालिका ब्लटकीर्त अपहित अपमानित हुँदैछन् त्यस्ता दुष्कर्मी व्याभिचारी बलात्कारीहरूलाई तत्काल फाँसीको सजायको व्यवस्था मिलाउन हुन सभामुख महोदय मार्फत नेपाल सरकारको आकर्षण गराउन चाहन्छु धन्यवाद